नेपाल उद्योग वाणिज्य महासङ्घकी वरिष्ठ उपाध्यक्ष भवानी राणाले राजनीतिक दलका नेताहरूले आर्थिक समृद्धिको विषयलाई भाषणमा मात्र सीमित गरेको आरोप लगाएकी छिन्। शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा उपाध्यक्ष राणाले राजनीतिक दल तथा नेतालाई आर्थिक समृद्धिको विषयलाई व्यवहारमै लागू गर्न आग्रह गरेकी हुन्। विकासका लागि निजी क्षेत्रको सहकार्य बिना सरकारले मात्रै केही गर्न नसक्ने भन्दै उनले निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न सरकारसँग अपिल गरेकी छिन्। भाषणमा मात्र होइन, साच्चिकै व्यवहारमा पनि आर्थिक समृद्धिलाई अगाडि बढाउनको लागि हामी तमाम निजी क्षेत्रको तर्फबाट यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। उपाध्यक्ष राणाले प्राकृतिक प्रकोपका कारण बन्द भएको चिनसँगको मुख्य व्यापारिक तातो पानी नाका शीघ्र सञ्चालनमा ल्याउन पनि सरकारवालासँग आग्रह गरेकी छिन्। रातोपाटी.com को रिपोर्ट।